जे चन्द्र सूर्य सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र आज पनि म विक्रम अवाल हजुरहरूको निम्ति एससी परीक्षा तयारी युट्युब च्यानलमा क्वेसन लिएर उपस्थित भइसकेको छु। सिक्वेन्स एन्ड सिरिजबाट निकालिएको यो प्रश्न निकै नै महत्त्वपूर्ण छ र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत पनि छ। र यस यो क्वेसन सल्भ गर्नभन्दा अगाडि यदि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म हजुरहरू सबैलाई के जानकार गराउन चाहन्छु भने हामीले हजुरहरूको लागि प्रत्येक दिन कम्तीमा पनि इम्पोर्टेन्ट क्वेसनहरूमा चारवटा भिडियोज बनाइरहेका हुन्छौँ र उक्त भिडियोजहरूको बनाउनुको उद्देश्य भनेको हजुरहरूको निम्ति सी परीक्षामा एउटा कन्फिडेन्ट बिल्डअप गराउनु हो र हजुरहरूले हजुरहरूको साथ बिना त्यो उद्देश्य पुरा हुने छैन। त्यसैले हजुरहरूलाई त्यति आग्रह चाहिँ गर्न चाहन्छु। अब म क्वेसन सल्भ गर्नतिर लाग्छु, हजुरहरूले मलाई प्लिज फलोअप गर्नुहोला। द सम अफ द फोर कन्जिक्युटिभ टर्म्स अफ अ जिपी इज 30 एन्ड अर्थमेटिक मिन अफ द फर्स्ट एन्ड द लास्ट नम्बर इज 9, फाइन्ड द कमन रेसियो भनेको छ। हामीलाई पहिला जियोमेट्रिक सम अफ द फोर कन्जिक्युटिभ टर्म्स अफ अ जिपी इज 30 भनेको छ होइन, त्यसैले हामीलाई जियोमेट्रिक सिरिजको त्यो एज्युम गर्ने जुन कन्सिडर गर्नुपर्ने जुन त्यो टर्म्सहरू छ त्यसको बारेमा जेनरल टर्म्सहरूको बारेमा चाहिँ थाहा पाउनुपर्ने हुन्छ। लेट द फोर कन्जिक्युटिभ टर्म्स होइन, लेट द फोर कन्जिक्युटिभ टर्म्स बी जियोमेट्रिक सिरिजहरूमा के हुन्छ भने हजुरहरूको कमन रेसियो हुन्छ नि जुन त्यही मात्र फरक हुन्छ। त्यसैले मैले एउटा ए लिएँ भने होइन, फर्स्ट टर्म ए लिएँ भने अब सेकेन्ड टर्म के हुन्छ त ए इन्टु आर हुन्छ है त, थर्ड टर्म के हुन्छ त ए इन्टु आर स्क्वायर हुन्छ र फोर्थ टर्म के हुन्छ त ए इन्टु आर क्युब। हेर्नुहोस् त यो आर ठ्याक्क एउटा आरले मल्टिप्लाई हुँदै जान्छ, आरको पावर स्क्वायर छ, आरको पावर क्युब छ, एउटा आरले बढ्दै जान्छ। सेकेन्ड टर्ममा आरले मल्टिप्लाई गर्यो, थर्ड टर्ममा दुईवटा आरले मल्टिप्लाई गर्यो अनि आर स्क्वायर भयो र फोर्थ टर्ममा तिनवटा आरले मल्टिप्लाई गर्यो अनि आर क्युब भयो है त। अब यति भइसकेपछि हामीलाई के गिभन दिएको छ त, द सम अफ द फोर कन्जिक्युटिभ टर्म्स अफ जिपी इज 30, यिनीहरूको जुन सम छ त्यसको सम चाहिँ तपाईँको 30 रे। त्यसैले ए प्लस एआर प्लस एआर स्क्वायर प्लस एआर क्युब इज इक्वल टु कति त 30। अब यो के गर्नु पऱ्यो हजुरहरूले भने कमन लिउँ, ए कमन लिउँ, वान प्लस आर भयो प्लस यो दुइटाबाट एआर स्क्वायर कमन लिउँ, बाँकी छ वान प्लस आर नै भयो, इज इक्वल टु 30 भयो है त। अब यो दुइटाबाट वान प्लस आर कमन लिएँ मैले, फेरि यहाँ फेरि ए प्लस एआर स्क्वायर इज इक्वल टु 30 छ है। अब फेरि यो जुन यो टर्म्स छ यो टर्म्सहरूबाट म फेरि यता कमन लिन्छु है त, ठिक छ ल, इन्टु हो यो एक्स होइन है, कन्फ्युज नहुनु होला, इन्टु ए इन्टु अनि त्यसपछि यसमा वान छ प्लस आर स्क्वायर इज इक्वल टु 30। अब म यसलाई हल्का एरेन्ज गर्छु, एलाई म यता लेख्छु अनि वान प्लस आर यतिकै छोड्छु अनि वान प्लस आर स्क्वायर पनि यतिकै सार्छु, इजिकल 30। यसलाई इक्वेसन आई गरेर एकछिन राखौँ है। अब सेकेन्ड केस हेरौँ हामी, अर्थमेटिक मिन अफ द फर्स्ट एन्ड द लास्ट नम्बर इज 9, जुन यो फर्स्ट नम्बर छ र लास्ट नम्बर छ यसको अर्थमेटिक मिन चाहिँ 9 छ भन्दाखेरि हामीले के गर्नुपर्ने हामीलाई थाहा छ। अर्थमेटिक मिन 9 भनेको छ एकर्डिङ टु क्वेसन, एकर्डिङ टु क्वेसन के हुन्छ त, एकर्डिङ टु क्वेसन हाम्रो अर्थमेटिक मिन फर्स्ट र लास्ट नम्बरको अर्थमेटिक मिन 9 छ भनेपछि ए प्लस एआर क्युब बाई 2 इज इक्वल टु 9 भयो है त। फर्मुला के भयो त, ए प्लस बिवाई 2 भनेर फर्मुला हजुरहरूलाई थाहा पाउनुपर्ने हुन्छ यसको लागि। अब म यो दुइटाबाट ए कमन लिन्छु, बाँकी हुन्छ वान प्लस आर क्युब है, वान प्लस आर क्युब इज इक्वल टु 9 इन्टु 2 भनेको 18 भयो होइन। अब हजुरहरूलाई ए प्लस बी होल क्युबको फर्मुला थाहा हुनुपर्छ, ए क्युब प्लस बी क्युबको फर्मुला थाहा पाउनुपर्ने हुन्छ हजुरहरूले। ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर यो फर्मुला हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ है, यो फर्मुला। अब यही फर्मुला हालौँ हामी, वान प्लस आर होइन अनि ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर इज इक्वल टु 18 भनेर हाम्रो भयो। अब यो ए वान प्लस आर जुन छ त्यसको भ्यालु चाहिँ भेटौँ यो, किनकि हामीलाई यता काम लाग्छ त्यसको ठाउँमा हाल्नलाई। त्यसरी 18 बाई 1 माइनस आर प्लस आर स्क्वायर यो चाहिँ इक्वेसन आई भयो। फ्रम इक्वेसन आई एन्ड आई होइन, फ्रम इक्वेसन
यो i र ii बाट यो जुन a 1 plus r छ यो भ्यालु चाहिँ अब यो इक्वेसन i मा गरेर हालेम 18 1 plus r square है 18 1 plus r square by 1 minus r plus r square is equal to 30 अब यो क्रस मल्टिप्लाई गरौँ हामी 18 into 1 18 plus 18 into r square 18 r square is equal to 30 into 1 30 minus 30 into r 30 r plus अनि 30 r square है त अब सबैलाई म राइट ह्यान्ड साइडमा लग्छु 0 is equal to 30 minus 30r plus 30r square यो plus 18 राइट ह्यान्ड साइडमा जाने बेला minus 18r square हुन्छ अनि plus 18 राइट ह्यान्ड साइडमा जाने बेला minus 18 हुन्छ or 0 is equal to के हुन्छ त 30r square 30 minus 18 हाम्रो 12 भयो minus 30r भयो plus 30r square minus 18 square 12r square है अब 0 is equal to के हुन्छ र 2 कमन भयो 6 minus 2 मात्र हैन 6 ए कमन लिनु छ ल 6 कमन लिउँ है 6 2 6 2 जा 12 भन्ने भयो minus 5r अनि plus 2r square हैन 2r square त्यसैले अब or यो 0/6 0/6 is equal to हाम्रो 0/6 हुनु भयो 6 लेफ्ट ह्यान्ड साइडमा जानु भयो 2 minus 5r plus 2r square भयो or अब यसलाई म अरेंज गर्छु यो सबैलाई म यो भनेको 2r square minus 5r plus 2 is equal to 0 नै हुने भयो है यसलाई यसरी पनि लेख्न सकिन्छ अब यो लेफ्ट ह्यान्ड साइडमा गरे पनि माइनस कमन लिएर यही आउने हो है त यो केही फरक पर्दैन u is equal to 0 यता यता गर्ने बेला है त अब 2 2 जा 4 है त 2r square minus अब के गर्दा खेरि चाहिँ अब 5 आउँछ त 4 plus 1 गर्दा खेरि त्यसैले 4 plus 1 r plus 2 is equal to 0 or 2r square minus 4r minus into plus minus r plus 2 is equal to 0 है त अब यो बाट यो दुईटा बाट 2r कमन लिम यसमा r भयो minus minus 2 सरी 4r मा 2r कमन लिएपछि 2 मात्र बाँकी हुन्छ minus 1 कमन अनि r minus 2 is equal to 0 हैन r minus 2 is equal to 0 प्लस बाट मैले minus कमन लिएपछि minus मात्र बाँकी हुन्छ मैले धेरै वटा भिडियोसमा भनिसके minus भनेको हजुरको minus into प्लस गरेर बनेको हुन्छ माइनस कमन लिसके भन्दाखेरि बाकी छ प्लस त्यसैले सरी प्लस प्लस भनेको हजुरहरुको कसरी बनेको हुन्छ त माइनस इन्टु माइनस गरेर बनेको हुन्छ हजुरहरुले माइनस कमन लियो यता हैन बाकी के छ त माइनस बाकी छ त्यसैले माइनस 2 लेखे यता हट यो दुईटा टर्ममा त r माइनस 2 कमन लिम अनि 2r माइनस 1 इज इक्वल टु 0 अब इडर r minus 2 is equal to 0 therefore r is equal to 2 or 2r minus 1 is equal to 0 or 2r is equal to 1 हैन यो minus 1 लाई right hand side मा लागेको therefore r is equal to 1 by 2 है त भन्दाखेरि common ratio हामीले जुन भेटाउन पर्ने हो find the common ratio 2 र 1 by 2 है त 2 1 by 2 हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो हजुरहरुको फीडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने कोसिस गर्छौं यदि हजुरहरुलाई यो भिडियो लाभदायक वा फलदायक लागेमा हाम्रो भिडियोहरु लाइक गर्नु होला र साथीभाइहरुमा शेयर गर्नु होला यति भन्दै हजुरहरुको हजुरहरुलाई नेक्स्ट भिडियोमा भेट्ने वाचाका साथ बिदा हुन्छु जय चन्द्र सूर्य